Hi guys. Hi guys, welcome back to my channel. So if you are new, so my name is Amit. Please subscribe my channel so you don't miss anything. Last half. Other new content के हो छ भने I'm really excited हैन त्यो भन्दा अगाडि म के खान्छु म है मैले लास्ट भ्लग लाग्छ है I just ordered KFC, eh? Oh. Last ball. Favorite, yeah. I love it. Relief भयो. So okay. आज एक्साइटेड किन छ भने म हैन मैले YouTube मा अहिले pretty much के सामानहरु हालिरहेको छु हैन अब अहिले I just received my MACBOOK Pro मैले आफ्नो एडिटिङ स्किल र अपलोड गर्नुपर्छ र मैले नयाँ सफ्टवेयर चलाउनु पर्छ भनेर मैले MACBOOK Pro अर्डर गरेको थिएँ यो पेन्डेमिक टाइममा त्यो नि apple.com लाइक एप्पल अनलाइनमा जस्ट 2 मन्थ लाग्यो मलाई यो रिसिभ गर्नलाई हैन 2 महिनामा बल्ल बल्ल आयो हैन अब म यो मैले जस्ट पछाडी राखेको छु है अहिले पछाडी छ मैले राखिरहेको छु हैन घर गएर यसलाई थोरै अनबक्सिङ टाइपको र बनाउने प्लान छ हैन हेरौं तर त्यस्तो रिभ्यू पुरै अब फर्स्ट इम्प्रेसन टाइपको र जस्ट डिटेलमा जान्न म जस्ट अनबक्सिङ टाइप मात्रै गर्छु होला आज त्यही हो थ्यांक यू हैन एकदमै अझ जसले अझसम्म मलाई सपोर्ट गर्नु भएको छ एकदमै लभ इट हैन अल सब्स्क्राइबर अझसम्म जसले सब्स्क्राइब गरेको छ हैन थ्यांक यू भेरी मच माया गर्नु होला हैन I will try my best to getting more helpful and useful videos हैन त्यही हो I'm learning how to make blog and reviews and whatever unboxing and सबै कुराहरु I'm learning phase मा छु so के कमी कमजोरी छ भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला हैन राम्रो भए पनि लाइक गरिदिनु नराम्रो भए डिसलाइक गरिदिनु तर कमेन्ट चाहिँ लेखिदिनु होला किन के गर्नुपर्छ मैले र अनि हैन अझै पनि के कुरा सिक्नु पर्छ मैले भनेर तपाईहरुको राय मलाई पनि बताइदिनुस् मलाई एकदम खुसी लाग्छ राम्रो भए पनि नराम्रो भए पनि हैन म एकदम ट्राई गर्छु यो म अर्काको देशमा छु मेलबोर्न सिटीमा हैन यहाँ अब लाइक सोशल लाइफहरुको के पनि हुँदैन जस्ट यो पेन्डेमिक टाइममा फ्री टाइम थिए के गरौँ भन्दाखेरि ओके अब युट्युब च्यानल खोलेर मेरो पहिलेदेखि अब हबी हैन अब लाइक क्यामेरा खिच्ने अब यताउता गर्ने भनेर अनि जस्ट त्यसलाई नै रिभिल गरेको मात्रै हो हेरौँ कहाँसम्म जान्छ हैन सो ओके हैन थ्यांक यू अलि होला Hello, Kali. हाम्रो Kali.
क्या अरे इधर को चार्जर रहेछ टाइप सी nothing grey color logo some paperwork there
choose English as the main language, press the return key. Agree, full name, Lama, passport, yes. Siri. Hey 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 Siri, what does the rest of the day look like? Not down. There you go. Continue. I like dark mode. Back auto should be right. See without the cheat. Setting up. Welcome back. Hey,